Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रंगीन. नमस्कार, म रमेश प्रसाई. विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ. जब जब यो देशका राजनीतिक दलले जनताका इच्छा आकांक्षाहरू समेट्न नसकेको आरोप लाग्थ्यो, प्रश्न गरिन्थ्यो, राजनीतिक दलका नेताहरूले दिने एउटै रेडिमेड जवाफ हुन्थ्यो, हामीलाई जनताले छानेर भोट गरेर चुनेर पठाएको हो, हामी जनताले छानेका जनप्रतिनिधि हौँ. बिचरा जनताले पनि के गरून्? तपाईँ हामी जस्ता नागरिकहरूसँग विकल्प नै थिएन. भएकाहरूमध्येबाट छान्नु पर्थ्यो. साँच्चै भन्ने हो भने केही अपवाद बाहेक अधिकांश ठाउँमा त राम्राहरूमध्येको राम्रो होइन, खराबहरूमध्येको अलिक कम खराब छान्नु पर्थ्यो. जस्तै 20 करोडको भ्रष्टाचारको आरोप लागेको नेताभन्दा त 10 करोडको भ्रष्टाचारको आरोप लागेको अलिक कम खराब हो. त्यसकारण हामी खराबहरूमध्येको अलिक कम खराबलाई छान्न बाध्य थियौँ. अधिकांश ठाउँको स्थिति त्यस्तै थियो. यसपटकको स्थानीय चुनावमा नेपालका गौरवशाली इतिहास भएका राजनैतिक दलहरू जसले व्यवस्था परिवर्तन गरे, तपाईँ हामीलाई बोल्ने स्वतन्त्रता दिलाए, जेल नेल भोगे, त्यसमा दुई मत छैन. तर जनताको जीवनको शैली, जनताको जीवन पद्धतिको अवस्था बदल्न नसकेको कारणले निराश भएका, वाक्क दिक्क भएका, विरक्तिएका जनताले यसपटकको स्थानीय चुनावमा चाहिँ राजनैतिक दलहरूलाई गतिलो, स्वादिलो, लोकतान्त्रिक चड्कन लगाइदिए. जनताको सबैभन्दा महत्त्वपूर्ण हतियार भोटको माध्यमबाट. धनगढीका गोपी हमाल, धरानका हर्क साम्पाङ र काठमाडौँमा बालेनले रचेको इतिहास मैले यहाँ फेरि दोहोऱ्याइरहनु पर्दैन. त्यसले एक प्रकारको लहर ल्याएको छ. अहिले देशैभरिबाट स्वतन्त्र उम्मेदवारहरू चुनावको मैदानमा होमिएका छन्. अझ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना पनि भएको छ. स्वतन्त्र अभियानहरू पनि चलिरहेकै छन्. यसले नेपालका राजनैतिक दलहरूलाई उनीहरूले मेरो गोरुको 12 टका भनेर स्वीकार्न नचाहे पनि पक्कै पनि कम्पन चाहिँ गराएको छ उनीहरूको मुटुमा कि नेपालका राजनैतिक दलहरू कहाँनिर चुके. तर स्वतन्त्र उम्मेदवारहरूको सवालमा पनि धेरै थरी प्रश्नहरू छन्. जस्तै एउटा मान्छेले स्वतन्त्र रूपमा जितेर एउटा सांसद भएर गर्न चाहिँ के सक्छ? मेयरको पो कार्यकारी अधिकार हुन्छ. अनि स्वतन्त्र उम्मेदवारहरूमा पनि एकरूपता छैन. एकै ठाउँबाट 2 जना 4 जना स्वतन्त्र उम्मेदवार हामी वैकल्पिक हौँ भन्दै उड्दा जनताले चाहिँ कसलाई छान्ने? अनि विचार, सिद्धान्त, नीति र एजेन्डाको प्रश्न पनि त होला. दलविहीन व्यवस्था त होइन, यो दलीय व्यवस्था हो. त्यसकारण यो व्यवस्थामा के स्वतन्त्र उम्मेदवारहरू साँच्चीकै प्रभावकारी हुन्छन् त? यस्ता विविध प्रश्नहरू छन् जुन प्रश्नहरूको समाधान गर्नको लागि आज हामीले 2 जना स्वतन्त्र उम्मेदवार र 1 जना राजनीतिमा असाध्यै सक्रिय, अलिकति अघि मैले भने जस्तै आजसम्म चाहिँ क्लिन इमेजको हस्तीलाई उपस्थित गराएका छौँ. उहाँहरूसँग आज यही चुनावको सेरोफेरोमा, चुनावको घोषणा भइसकेको परिप्रेक्ष्यमा समसामयिक चुनावी र राजनैतिक परिस्थिति सम्बन्धी हुनेछ बहस. कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला. आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम लालमोहरमा. आज हामीसँग अतिथिको रूपमा स्वतन्त्र उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवार पुकार बम हुनुहुन्छ. उहाँले इनफ इज इनफ, अकुपाई बालुवाटार, नेताजी खबरदार, संविधान कहिले नेपाल खुल्ला छ जस्ता विभिन्न नागरिक अभियानहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो. भूकम्प र कोरोनाको क्रममा पनि उहाँको अत्यन्तै उत्कृष्ट भूमिका रह्यो. यसै गरी हामीसँग माननीय विद्या भट्टराई हुनुहुन्छ, नेकपा एमालेकी सांसद. विद्यार्थी राजनीतिमा उहाँको असाध्यै उत्कृष्ट भूमिका रह्यो र उहाँ स्वर्गीय नेता रविन्द्र अधिकारीकी जीवनसाथी पनि हुनुहुन्छ. यसै गरी हामीसँग अतिथिको रूपमा काठमाडौँका स्वतन्त्र उम्मेदवार सुमन सायामी हुनुहुन्छ. जस्तै यसपटक
क्षेत्र नम्बर 8बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँ काठमाडौँ महानगरको मेयरको उम्मेदवार हुनुहुन्थ्यो र अत्यन्तै उत्कृष्ट मत उहाँले प्राप्त गर्नुभयो। चौथो स्थान उहाँले प्राप्त गर्नुभयो। किसान आन्दोलन, गुठी आन्दोलन, सडक विस्तार विरोधी आन्दोलन जस्ता विभिन्न आन्दोलनहरूमा उहाँको भूमिका रह्यो। र अतिथिहरूको परिचयसँगै अब हामी बहस प्रारम्भ गर्न गइरहेका छौँ। तर त्यसभन्दा अगाडि स्वतन्त्र उम्मेदवारहरूको यो लहर र यसले जन्माएको राजनीतिक चेतना, यो समसामयिक परिस्थितिबारे हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। आम निर्वाचनमा युवा दलहरूका लागि चुनौती। सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 4 गते सम्पन्न गर्ने निर्णय गरिसकेको छ। दलहरूबीच गठबन्धनका गफ चलिरहेकै बेला निर्वाचनको मिति घोषणा नहुँदै विभिन्न क्षेत्रमा काम गरेका स्वतन्त्र युवाले उम्मेदवारी घोषणा गर्ने क्रम बढेको छ। स्थानीय निर्वाचनमा उल्लेख्य मत ल्याएका सुमन सायमी, पुरानो विवेकशील अभियानका पुकार बम र रन्जु दर्शना, शिक्षा क्षेत्रमा काम गरेका शिशिर खनालले काठमाडौँमा, विश्वकै उत्कृष्ट विश्वविद्यालयमा अध्ययन गरेका वातावरण क्षेत्रमा विज्ञता हासिल गरेका अर्निको पाण्डेले ललितपुरमा, प्रधानमन्त्रीलाई प्रश्न सोधेर चर्चामा आएका अक्सफोर्ड पढेका युवा इन्जिनियर सागर ढकालले डडेलधुराबाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। मुख्य राजनीतिक दलहरूले कुन क्षेत्रमा को उम्मेद्वार हुने भन्ने घोषणा नगरे पनि सबै क्षेत्रमा दलका उम्मेद्वार हुने पक्का नै छ। चुनावी सरगर्मी बढ्दै गर्दा प्रमुख दलका सम्भावित उम्मेद्वार जत्तिकै चर्चामा छन् विभिन्न क्षेत्रबाट उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वारहरू। त्यसै गरी दलीय विरासत नभएको राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी अभियानलाई तीव्रता दिएको छ, जसप्रति व्यापक आकर्षण पनि देखिएको छ। चुनावी चर्चा र तयारी भइरहँदा पूर्व प्रधानमन्त्रीलाई आगामी निर्वाचनदेखि विदा गर्नुपर्ने अभियानले पनि निकै चर्चा पाएको छ। चर्चा यो हदसम्म बढेको छ कि मुख्य राजनीतिक दलकै नेताहरू उनीहरूले केही गर्न नसक्ने, उमेरले मात्र क्षमता र इमानदारीको मापन नगर्ने जस्ता रक्षात्मक अभिव्यक्ति दिन थालेका छन्। स्वतन्त्र र वैकल्पिक दलहरूको यो चर्चाका बीच अर्को बहसको विषय हो कथम कदाचित ठूलो संख्यामा यी स्वतन्त्र युवा उम्मेद्वारले निर्वाचन जिते पनि उनीहरूले दलीय व्यवस्थामा कसरी काम गर्न सक्छन्। राजनीतिक दलहरूको लडाईँमा किङमेकर भएर हाल गण्डकी प्रदेशमा मन्त्री बनेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई जस्तो दाउ लागे त हो, नभए त यी स्वतन्त्र उम्मेद्वारहरू कार्यकारी तहमा पुग्न सक्ने छैनन्। विकास निर्माणको काम गर्ने भनेको कार्यकारीले नै हो। सांसदहरूले त ऐन कानुन बनाउने हो, त्यो पनि पारित गराउन बहुमतकै आवश्यकता पर्छ। संसदमा सरकार बाहेकबाट दर्ता हुने विधेयक जति नै उत्कृष्ट भए पनि बहुमत पुगेन भने पास हुँदैन। यस्तो अवस्थामा सरकारले प्रस्तुत गरेका विधेयक स्वतन्त्रले जति नै विरोध गरे पनि बहुमतको बलमा पास भई छाड्ने अवस्था हुनेछ। स्थानीय तहमा प्रमुख भनेको कार्यकारी पनि भएकाले उसले विकास निर्माण गर्न सक्ने सम्भावना उच्च हुन्छ। तर प्रतिनिधि सभामा आउने 2-4 जना स्वतन्त्र सांसदले संसदमा बोल्ने बाहेक अरू धेरै केही गर्न सक्ने सम्भावना हुँदैन। गैरदलीय उम्मेद्वारले यस्तो चर्चा पाएको र सम्भावना भएका युवाले उम्मेदवारी घोषणा गरेको अहिलेको अवस्थामा यी सबै उम्मेद्वार कुनै एउटा नयाँ दलमा समाहित हुन सके भने 2079 को चुनावको परिदृश्य नै फरक हुन सक्छ। प्रत्यक्ष सँगसँगै समानुपातिकबाट समेत निर्वाचित हुने भएकाले यस्तो उम्मेद्वारहरू एक ठाउँमा उभियो भने एक छुट्टै राजनीतिक शक्तिका रूपमा परिवर्तनको सम्भावना हुन सक्ला। राजनीतिक दलहरू जस्तै फुटेर होइन सबै जुटेर मात्र परिवर्तन सम्भव छ भन्ने कुरा परिवर्तन चाहने युवा बुझ्न जरुरी छ। होइन भने आफ्नो चर्चा होला, आफू जितिएला, तर परिवर्तन त्यति सम्भव हुने छैन। त्यसै गरी मुख्य राजनीतिक दलहरूले समेत स्वतन्त्र र युवाको पक्षमा बनेको माहौललाई नजरअन्दाज गर्नु घाटाको राजनीति हुनेछ। यो माहौललाई नजरअन्दाज गरेर विगतको निर्वाचनमा जस्तै उम्मेद्वार पठाउने हो भने त्यो दलहरूका लागि महँगो साबित हुनेछ। दलहरू पनि युवाको आकांक्षा अनुरूप चल्न सक्छन् भन्ने देखाउन दलमै सम्भावना बोकेका युवालाई पर्याप्त अवसर दिनु अनिवार्य भइसकेको छ। दलहरूप्रति जनतामा उब्जिएको चरम निराशा र वितृष्णाको उपज हो अहिलेको राजनीतिक माहौल। दलहरू पुरानै ढर्रा र ढाँचामा निर्वाचनमा होमिए छन् भने मङ्सिरमा दलहरूले अप्रत्याशित नतिजा भोग्ने पक्का जस्तै छ। हामी बहसको उठान गर्न चाहन्छौँ। म माननीय विद्या भट्टराईबाट सुरुवात गर्न चाहन्छु। माननीयज्यू, यहाँलाई फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। तपाईँको अध्यक्ष केपी ओलीले पत्रकार लगायतका अरू पेसाबाट राजनीतिमा आउनेहरू देश बिगारा हुन्, भडुवा हुन् भन्नुभयो। नेकपा एमालेको निष्कर्षमा गैर राजनीतिक व्यक्तिहरू राजनीतिमा आउनु चाहिँ राष्ट्रियताका लागि खतरा हो?
अब म आफै गैर राजनीतिबाट आएँ। अहिले कुरा गरिरहँदा म जहाँ आइपुगेको छु यो चाहिँ अहिले म राजनीतिबाट आएको म भन्दिनँ, मेरो पृष्ठभूमि राजनीति थियो, तर अहिले चाहिँ म आफै पनि प्राध्यापक भएर आइरहेको छु। त्यसले गर्दा मलाई के लाग्छ भन्दा यो भनाइहरू हामी जसरी अभिव्यक्ति गर्छौँ त्यो चाहिँ अलिकति गैर जिम्मेवारपूर्ण ढङ्गले अभिव्यक्ति गर्छौँ, जसको परिणाम आज पोलिटिकल पार्टीहरूप्रति एक खालका गम्भीर प्रश्नहरू आएका छन् भन्ने म ठान्छु। म नेताप्रति आरोपित गर्नुभन्दा पनि हाम्रो शीर्ष नेताहरूमा एउटा खालको उहाँहरूको बुझाइ, उहाँहरूको जुन चेतना छ त्यो चेतनाको त्यो अभिव्यक्ति हो भन्ने म ठान्छु। यो अभिव्यक्तिलाई बदल्नका लागि अब नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने पनि मलाई लाग्छ। एकजना अर्का शीर्षस्थ नेतासँग मैले प्रश्न गरेँ, राजनीतिक दलहरूप्रति वितृष्णा उत्पन्न भएको साँचो हो नि भन्दा उहाँले होइन, एकाध ठाउँमा पहिला पनि स्वतन्त्र उम्मेदवारले जित्थे अहिले पनि जित्छन् भनेर उहाँले त्यस्तो जवाफ दिनुभयो। नेकपा एमालेको खास गरी युवा पङ्क्तिको धारणा पनि यही हो कि यो लहरले राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्न सिकाएको छ? अब यसमा एकरूप खालको विचार चाहिँ छैन एमालेभित्र मात्रै होइन, सिङ्गो दलहरूभित्र अहिलेको स्वतन्त्रहरूले जित्ने कुरा चाहिँ हाम्रो कमजोरीका कारण जित्नुभयो भनेर उहाँहरूले त्यसलाई स्वीकार गर्न चाहिँ सक्नु भएको छैन। तपाईँको धारणा के? तर मलाई के लाग्छ भन्दा यो एउटा खालको निराशाको परिणति नै हो भन्ने म ठान्छु। किन भन्दा तपाईँ लोकतन्त्रमा पार्टीहरूले जुन खालको नेतृत्व जनतालाई दिन पर्थ्यो त्यो जनतालाई नेतृत्व दिन नसकेको परिणाम उहाँहरूले विकल्प खोज्नुभयो। किन भन्दा त्यो विकल्प पार्टीहरूभित्र देख्नु भएन, कुनै पनि पार्टीभित्र देख्नु भएन। त्यो विकल्प कहाँ देख्नुभयो भन्दा कोही व्यक्ति उसले एउटा इच्छा शक्ति बोकेर आछ, उसँग सर्टेन तपाईँ एउटा खालको चमत्कारिक विचारहरू छ, त्यो विचारले नेतृत्व गर्न सक्छ भन्ने खालको विश्वास चाहिँ लिनुभयो। र म यो के ठान्छु भन्दा यो चाहिँ आजको मात्रै कुरा होइन, हिजो पार्टीहरू चुनावमा गइरहँदा पनि जनताले चाहिँ पार्टीहरूभित्रका व्यक्तिहरूलाई पनि छनौट गर्नुभएको थियो भन्ने म ठान्छु। किन भन्दा तपाईँ हामीले लामो समयदेखि हामीले यो निर्वाचनको एउटा खालको परिणामहरूलाई हेऱ्यौँ भने जस्तो सबै ठाउँमा पार्टीका उस्तै खालका मान्छेहरूले जित्या छैनन्। त्यहाँ जनताले छनौट गर्दा त्यो व्यक्तिको व्यक्तित्वलाई हेरेका छन्। त्यसले गर्दा मलाई के लाग्छ भन्दा आज जुन खालको परिणति आएको छ यसले चाहिँ हामीलाई सिकाइरहेछ कि अबको लोकतन्त्रमा पार्टीहरू कस्तो हुनुपर्छ, कस्तो खालको प्रणाली पार्टीभित्र विकास हुनुपर्छ, कस्ता खालका पद्धतिहरू पार्टीहरूले अवलम्बन गर्नुपर्छ भन्ने कुराको बहस चाहिँ पार्टीहरूभित्र सुरु भएको छन्। यो काम यो प्रारम्भ भएको छ भन्ने म ठान्छु। त्यसले गर्दा यो स्वतन्त्रहरूको जित भनेको पार्टीहरूको लागि सोच्ने ठाउँ दिएको हो भन्ने चाहिँ मलाई लाग्छ। पुकारजी, जस्तो दलीय व्यवस्था भएको मुलुक हो यो, लोकतान्त्रिक व्यवस्था हो, अनि यसरी स्वतन्त्र भएर एक्लै दौडेर रूपान्तरण हुन्छ कि भएका राजनीतिक दलहरूमा सुधार गरेर चाहिँ रूपान्तरण हुन्छ? धन्यवाद प्रश्नको लागि। यो दुईटा पाटो छ। सबैभन्दा पहिले त पुरानै भइरहेको पार्टीहरूमा सुधार भइदिएको भए जहाँसम्म लाग्छ अहिले पुकार बम एउटा एकाडेमिक सेक्टरबाट आएको मान्छे, अभियानबाट आएको मान्छे होइन, सुमनजी आफ्नै व्यवसायबाट आइरहेको मान्छे, अभियानबाट आइराख्नु मान्छे चाहिँ जहाँसम्म लाग्छ यसरी अहिले यो पार्टी राजनीतिदेखि त्यसमा आउनुपर्ने जरुरी नै थिएन। सर्वप्रथम त अहिलेको पनि आवश्यकता के हुन्छ भने मोर देन 50-60% भन्दा बढी तपाईँको जुन एउटा यो क्षेत्र छ त्यसमा चाहिँ तपाईँको पार्टीले नै हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि अहिले पनि पार्टी सुध्रिने हो, पार्टीभित्रको मान्छेहरू सुध्रिने हो, शीर्ष नेताहरूले सुध्रिने हो भने पनि तपाईँको हामीले खोजेको परिवर्तन धेरै छिटो आउन सक्छ। तर त्यो अहिलेको कन्टेक्स्ट हेर्नुभयो भने जुन पुरानो पुस्ताको जुन एक खालको सिन्डिकेट छ, जुन खालको उहाँले कब्जा गरेर राख्नु भएको छ पार्टीभित्र र पार्टी बाहिर, र त्यो कारणले गर्दाखेरि त्यसको विकल्पको रूपमा चाहिँ अहिले जुन तरिकाको यो स्वतन्त्रहरू आइराख्नु भएको छ, हामीहरू आइरहेको छौँ, त्यो आउँदै गर्दाखेरि मैले अघि पनि एउटा इन्फर्मेटिभ डिस्कसन पनि भने एक्लै गएर हामी कहीँ पनि पुग्दैनौँ। जुन पुरानो पुस्ताहरूले जुन सिन्डिकेट लिएर जुन एउटा माफिया तन्त्र लुटतन्त्र मचाइराख्नु भएको छ त्यो कहिले पनि तोडिन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ स्वतन्त्र हो त्यो अभियानबाट आउनुपर्छ, तर स्वतन्त्रहरू तपाईँको एक ठाउँमा नआइकन एक ढिक्का नभइकन अगाडि नबढिकन चाहिँ तपाईँको जुन खालको हामी निर्णायक लडाइँ लड्न गइरहेको छौँ त्यो चाहिँ जहाँसम्म लाग्छ पुरा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी जो स्वतन्त्रहरू आइरहेको छौँ, अभियानबाट आइरहेको छौँ, वैकल्पिकबाट आइरहेको छौँ, त्यो समूहहरू एक ठाउँमा नआइकन जुन सिन्डिकेट छ होइन, तपाईँको जुन म्युजिकल चेयरमा तपाईँको आज देउवा, भोलि प्रधानमन्त्री केपी ओली, भोलि अर्को को भन्ने कुरामा चाहिँ यो फेरि पनि 10 वर्ष 15 वर्ष पनि जान्छ। सो त्यही कारणले गर्दाखेरि स्वतन्त्र त हो, तर जुन निर्वाचन आउँदै गर्दाखेरि कन्टेक्स्टमा चाहिँ जहाँसम्म सुमनजी लगायतको हामीसँग पनि धेरैचोटि बसिसकेको छौँ होइन, हामी सामूहिक चुनाव चिन्ह र सामूहिक रूपमा अगाडि बढ्नुपर्छ भनेर त्यो तरिकाले हामी अगाडि बढिरहेको छौँ। तपाईँहरूले सङ्गठन पनि त निर्माण गर्नुभयो नि, पहिला उज्जवल थापासँग मिलेर विवेकशील नेपाली, पछि रविन्द्र मिश्रको नेतृत्वमा विवेकशील साझा पार्टीमा तपाईँहरू सङ्गठित हुनुभयो, तर त्यो सङ्गठन टिक्न सकेन अनि तपाईँलाई फेरि स्वतन्त्र हुने रनको चल्यो। के सही ठाउँमा आइपुग्नुभयो त तपाईँ? एकदम धन्यवाद। यो चाहिँ यस्तो छ, हामीले विवेकशील जुन अभियान सुरु गर्दै गर्दाखेरि तपाईँले विवेकशील 69मा सुरु गरेको, तर हामीले अभियान गरेको 61-62बाट हो। त्यो अभियानकै निरन्तरको रूपमा त एउटा पार्टी आएको होइन, साधनको रूपमा।
त्यसले गर्दाखेरि अहिले त्यो तपाईँको बिग्रियो 80% तपाईँको सक्सेसफुल भएको छ। 74 को चुनावमा हेर्नुभयो भने म आफै के अरे उम्मेदवार हुँदै गर्दाखेरि तेस्रो शक्तिको रूपमा आएको होइन। त्यसले गर्दाखेरि अहिले टेक्निकल जुन कुरा छ, जुन रविन्द्रजीले जुन कुरा लिएर आउनुभयो त्यसमा हाम्रो मान्यता भएन, त्यो ठाउँमा हामी त्यो रहन सकेनौँ, त्यसलाई स्वीकार पनि गर्न सकिनँ। त्यसले गर्दाखेरि चाहिँ अहिले मैले बारम्बार तपाईँको यो जहाँसम्म लाग्छ 20-25औं इन्टरभ्यू हो, मैले हरेक इन्टरभ्यू के भनेको छु भनेपछि स्वतन्त्र मात्र होइन, मेरो उम्मेदवारी अभियानबाट पनि हो। त्यो अभियानकै निरन्तरतामा जस्तै अहिले जति पनि साथीहरू भनिराख्नु भएको छ देशैभरि तपाईँको 165 ठाउँमा हामीले मान्छे उठाउँदै गर्दाखेरि तपाईँको 165 चुनाव चिन्ह लिएर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि स्वतन्त्र सँगसँगै अभियानको रूपमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ र तपाईँले भनेको जुन यो पार्टी विवेकशील साझाको कुरा छ त्यो अभियानको रूपमा थियो, त्यो अभियान अझै बढी सशक्त रूपमा भएर अगाडि बढ्छ। जस्तो रविन्द्र मिश्रले छोडिसकेपछि अहिले पनि विवेकशील साझा पार्टी त क्रियाशील छँदैछ उनी बिना पनि। त्यसबाहेक रवि लामिछानेले गठन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि चर्चामा आइरहेको छ। तर तपाईँ यीमध्ये कुनैमा पनि आबद्ध हुनु भएन, त्यो चाहिँ अरूको नेतृत्व स्वीकार्न नसकेर हो? होइन, यो तपाईँको जहाँसम्म लाग्छ धन्यवाद। यो हिजो मात्र पनि हामी रविजीसँग बस्यौँ, बालिनजीको टिमहरूसँग बस्यौँ, सुमनजीको टिमहरूसँग पनि लगभग हामी 2-3 चोटि बसिसकेको छौँ होइन। त्यसले गर्दाखेरि यो अचानक जुन गल्ती हामीले 10-12 वर्षदेखि अगाडि आउँदै गर्दाखेरिको रिसेन्टली जुन गल्तीहरू भयो त्यो फेरि नदोहोरियोस् भनेर कम्तीमा त हामी एक्सपिरियन्स भइसकेको छौँ त। त्यसले गर्दाखेरि अहिले रविजीले पार्टी खोल्नु भयो, भोलि कसैले पार्टी खोल्छ होला, रमेशजीले पार्टी खोल्नु भएको छ होइन। तत्कालै तपाईँको नेतृत्व स्वीकार गरिदिने भन्दैमा विचार पद्धति होइन, नीति नियमदेखि त्यो सबै कुराहरू बुझेरमा जानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हामी बुझ्ने क्रममा छौँ, छलफलहरू भइरहेको छ। सुमनजी, तपाईँलाई पनि यही प्रश्न, मुठी भए बलियो हुन्छ तर एउटा औँला त भाँचिन्छ नि, एक्लै दौडेर कहाँ पुगिन्छ? वास्तवमा अब एक्लै दौडेर त कहीँ पनि पुगिँदैन भने सबैले जानकारी भएको कुरा हो। मैले त दलको विगतले डलै भनिरहेको छु अहिलेसम्म पनि, किनकि दलीय व्यवस्था हो यो व्यवस्थालाई हामी त्यो ठाउँमा पुग्नलाई चाहिँ संसद चलाउनलाई चाहिँ अङ्कगणितको कुरा आउँछ त्यसमा। त्यही भएको कारणले चाहिँ हामीले दलको विकल्पको दल भनिरहेको छौँ। त्यो दल मात्र थप्ने होइन कि विचार फरक हुनु पर्यो। जुन किसिमको पुँजीवाद र समाजवादको बिचबाट एउटा अर्को विचार कोर्नुपर्ने अवस्था आइसकेको हुनाले चाहिँ हामीले त्यो विचार निर्माणको क्रममा पनि छौँ हामी। त्यही भएर हामीले चाहिँ एउटा मेकानिजमै चेन्ज गर्नुपर्छ। यो अहिले जुन किसिमको मेकानिजम छ विद्यमान पार्टीहरूमा चाहिँ एउटा एकै किसिमको मेकानिजम छन्, यो व्यक्ति हावी हुने र एकलबारी सोच भएका यस्तो लिडरसिपले अब कहीँ पनि पुग्नेवाला छैन भने आम नागरिकले बुझिसकेका छन्। त्यही भएर हामीले सामूहिक नेतृत्व हुनुपर्छ, सामूहिक विचार हुनुपर्छ र सामूहिक निर्णय गर्ने मेकानिजम भयो भने केही चेन्ज आउला कि भनेर हामीले त्यो विचारमा निर्माण गर्दै कङ्क्रिट हुने बेला आएको छ। बडो राम्रो प्रसङ्ग ल्याउनु भयो तपाईँले। नीति सिद्धान्त विचार कुनै राजनीतिक आस्थाप्रति प्रतिबद्धता त हुनु पर्यो नि। तपाईँको राजनीतिक आस्था के हो? मेरो आस्था अहिले जुन समाजवाद र पुँजीवादको बिचबाट अर्को एउटा वाद निस्किन्छ होला, त्यो हामी विज्ञहरूसँग बसेर तयार गर्दैछौँ हामीले होइन। अब मेरो बात चाहिँ जनता केन्द्रितहरूसँगको छलफल पछि निर्माण हुन्छ, निर्माण हुँदैछ। म सबै 100% त म पर्फेक्ट त छैन, अहिले त म व्यापारिक स्तरबाट आएको हो होइन। मेरो विचारमा जनता केन्द्रित हुनु पर्यो, राष्ट्र केन्द्रित हुनु पर्यो, त्यो विचारै सबभन्दा ठुलो विचार होला जस्तो लाग्छ। अहिले काठमाडौँको पीडा हामीले छुट्टै सोचिरहेछौँ, अब हामी उता सुदूरपश्चिमको उता पीडा अर्कै छन्। त्यो पीडाहरू जोडेर मन जोडेर विचार जोडेर मात्र विचार निर्माण हुन्छ जस्तो लाग्छ। आयातित विचारले हुनेवाला छैन अहिले। ती क्षेत्रीयतातिर पनि हामी आउँछौँ। म गलत छैन भने तपाईँको पारिवारिक पृष्ठभूमि कम्युनिस्ट हो? हजुर। तपाईँ वामपन्थी सिद्धान्तमा विश्वास गर्नुहुन्छ? म त पहिला व्यापारी थिएँ, मलाई आवश्यकता नै थिएन राजनीतिको। म विद्याजीभन्दा अगाडि पुकारजी कहाँ आउन चाहेँ यहाँनिर। नीति सिद्धान्त विचार नभएको दल त दलदलमा फस्ने रहेछ, भद्रगोल हुने रहेछ भन्ने कुरा त रविन्द्र मिश्रको इतिहासबाट देखियो नि। आज त रविन्द्र मिश्र श्रीपेशतिर लागे भनेपछि नीति सिद्धान्त विचारमा नै तपाईँहरूको एकरूपता छैन भने तपाईँले भने जस्तो सङ्गठन चाहिँ के खालि स्वतन्त्र भएको आधारमा मात्रै बन्छ? एकदम बन्दैन। त्यसमा सायद त्यही कारणले गर्दाखेरि चाहिँ जसले जुन खालको हामीले स्ट्यान्ड लियौँ तपाईँको विचारमा, नीतिमा, पद्धतिमा, सायद त्यो स्ट्यान्ड उहाँले धान्न नसकेर चाहिँ अहिले के हुन्छ, उहाँहरू एक्सपोज हुनुभएको छ। अहिले तपाईँको अभियानको स्ट्यान्ड के हो त?
हामीले जुन पहिलेदेखि लिइरहेको हो होइन मध्यमार्गी, अब उहाँले पनि भन्नुभएको छ मध्यमार्गी नै हो। संविधानसँग जोडेको कुराहरूमा जुन अहिले तपाईँको व्यवस्था परिवर्तन भन्दा पनि अवस्था परिवर्तनसँग जोडेको कुराहरू भयो, संविधानवादलाई मान्ने कुराहरू भयो, त्यसमा हामी प्रष्ट नै छौँ। सायद त्यो प्रष्ट भएकै कारणले गर्दाखेरि रविनजी जस्तो मान्छेहरू जुन तपाईँको एकदम सर्टकटबाट अगाडि बढ्न चाहनुहुन्छ, सो उहाँहरूलाई चाहिँ हामीले रोक्न सफल भएको हौँ। त्यसले गर्दाखेरि नै अहिले उहाँले तपाईँको विचारभन्दा माथि देश भनेर चाहिँ अगाडि आइराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँले सुन्नुभएको जुन विचार नीतिदेखि लिएर हामी त्यसमा प्रष्ट नै छौँ, त्यही अनुसारले हामी अगाडि चाहिँ बढ्छौँ। हजुर विद्याजी, राजेन्द्र लिङदेनको जिम्मा केपी ओलीले लिइदिनु भयो एउटा चुनावमा, उहाँको जिम्मा चाहिँ म लिइदिन्छु भनेर। यस्तो समाज छ हाम्रो, यहाँ राजनैतिक विचार सिद्धान्त र आस्थाहरू त पुस्तकमा मात्रै त सीमित भएका छन् नि, हुनु र नहुनुमा के अर्थ छ र, के फरक छ? अब यस्तो भयो, अहिलेसम्म तपाईँ राजनीति चाहिँ निर्वाचनदेखि निर्वाचनसम्म नै छ, त्यसलाई हामीले स्वीकार्नै पर्छ। किनभने हामी भोटको राजनीतिभन्दा माथि उठेकै छैनौँ। जब निर्वाचन आउँछ त्यसपछि हाम्रा पार्टीका धारणाहरू, पार्टीका आफ्ना चाहिँ कमिटमेन्टहरू हुन्छन्। जब निर्वाचन सकिन्छ त्यसपछि कमिटमेन्टहरू लुज हुँदै जान्छन्। त्यसकारण मलाई के लाग्छ भन्दा आज तपाईँहरूले उठाइरहनु भएको जति पनि बहस छ, जति पनि प्रश्न छ, यसले हामीलाई सोच्न बाध्य गराइरहेछ होला। सबैले एकै हिसाबले नसोचिरहेको ठान्न पनि सक्नुहुन्छ, तर मलाई के लाग्छ भन्दा आज पार्टीहरूभित्र हामी जति पनि क्रियाशील छौँ, हामी एक ठाउँमा बस्यौँ भने हामीले यी कुराहरूमा एकचोटि गमिलो ढङ्गले सोचिरहेका नै छौँ। हामी छलफल पनि गरिरहेछौँ र भनिरहेछौँ अब राजनीतिलाई कसरी हामीले कलेक्टिभ फोर्सको रूपमा डेभलप गर्ने, कसरी यसलाई चाहिँ आम जनताको एउटा प्रभावीपूर्ण ढङ्गले अगाडि बढाउने भन्ने कुरा सोचि नै रहेछौँ। तर तपाईँले यति भनिरहँदा फेरि मलाई के प्रश्न गर्न सक्नुहुन्छ भने तपाईँहरूको त के हैसियत हुन्छ र त्यहाँ, होइन? किन भन्दा आज पनि तपाईँहरूको त निरीह निष्क्रिय हैसियत हुन्छ। हजुर यस्तो हो, तपाईँ के हो भने पार्टीको एउटा खालको संस्कार छ नि त, त्यो संस्कार छ। त्यो संस्कार तपाईँ मलाई लाग्छ हामीले आज खोजेकै बित्तिकै त्यो परिवर्तन नहुन सक्छ। तर मैले के ठान्छु भन्दा आज हामीहरूको संस्कार व्यक्ति पूजा हो त? व्यक्ति पूजा होइन, तर के हो भन्दा तपाईँ एउटा पद्धति त हुन्छ नि। जस्तो हामीले 5 वर्षका लागि आज केपी ओलीलाई अध्यक्ष मान्यौँ, एउटा परिस्थितिले उहाँलाई अध्यक्ष मान्न हामी बाध्य भयौँ होला। तर त्यो सँगसँगै हाम्रो एउटा नेतृत्वमा फेरि एक खालको परिवर्तन पनि आएको छ, किनकि अर्को पुस्तामा अर्को पटक नेतृत्व पुग्ने गरी आज हामी नेतृत्वमा छौँ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा अबको त्यो नयाँ पुस्ता भनेर उमेरको हिसाबले नयाँ छैन, तर पार्टीभित्रको हिजोदेखिको जिम्मेवारीको हिसाबले नयाँ पुस्ता प्रवेश गरेछ पार्टीभित्र। हाम्रो पार्टीको कुरा गर्दा, म अरू पार्टीको कुरा गर्दिनँ, प्रवेश गरेछ। पार्टीमा नयाँ पुस्ता काङ्ग्रेसमा अहिले प्रधानमन्त्रीको भावी उम्मेदवार भनेर गगन थापालाई प्रोजेक्ट गरिँदैछ अप्रत्यक्ष रूपमा। एमालेमा केपी ओलीपछि प्रधानमन्त्रीको भावी अनुहार देखाउनुहोस् त मलाई। होइन, भावी अनुहार त निर्माण हुँदै जान्छ। आज तपाईँ होला त्यो कति समय लाग्छ निर्माण हुन? तपाईँ जस्तो त्यो पनि फेरि उहाँ सुमनजीले भने जस्तो विज्ञहरूसँग होइन, विज्ञहरूसँग गर्नु पर्दैन, विज्ञहरूसँग गर्नु पर्दैन। अहिलेसम्मको कन्टेक्स्टमा अब उम्मेदवार म हुन्छु भनेर पार्टीभित्र तयार नभएको अवस्था हाम्रो पार्टीमा छ। अहिले पनि केपी ओली नै हो भन्ने खालको एउटा खालको विचार त्यहाँभित्र छ। तर के हो भन्दा तपाईँ भोलिको परिस्थितिले फेरि नयाँ खालको अनुहारलाई सिर्जना गर्दैन, मलाई त्यो लाग्दैन। किन भन्दा कम्युनिस्ट पार्टी चाहिँ जनवादी केन्द्रीयता भन्ने कुरालाई पनि आफ्नो एउटा परम्परा पद्धति मान्दै आएको र त्यो कुरालाई अहिले ब्रेक थ्रु गर्न सक्दैन। कम्युनिस्ट पार्टीहरूको एउटा संस्कार हो त्यो संस्कारका कारणले पनि मलाई लाग्छ आजै यसरी उभिने कुरा नहुन सक्छ। तर हामी कलेक्टिभली जाँदाखेरि फेरि त्यसले केही सम्भावनाहरू ल्याउँदै नल्याउने भन्ने होइन, ल्याउँछ। हुन्छ, तपाईँको पार्टीले कम्युनिस्ट परम्परा कतिको निभाएको छ त्यसमा छुट्टै बहस गर्न सकिन्छ। अहिले म सहभागीहरूका प्रश्न लिन्छु। हामीसँग रत्न राज्य क्याम्पसका विद्यार्थीहरू सहभागीको रूपमा हुनुहुन्छ, नयाँ पुस्ताका कर्णधार जुझारु विद्यार्थीहरू। उहाँहरूका केही धारणा छन्, प्रश्न छन् भने म राख्न अनुरोध गर्छु छोटकरीमा। नमस्ते, म सरू चौधरी आरआर कलेजबाट। मेरो क्वेसन चाहिँ हाम्रो स्वतन्त्र प्रतिनिधिहरूज्यूपट्टि म केही क्वेसन राख्न चाहन्छु। अहिले चाहिँ आउँदै गरेको चुनाव छ होइन, त्यो चुनावमा चाहिँ अहिले चाहिँ हाम्रो के छ भने राजनीतिक दलहरू पनि धेरै छन्, पार्टीहरू धेरै छन्। मैले चाहिँ स्वतन्त्र पार्टीलाई नै भोट दिएँ भने चाहिँ केही हुन्छ भन्ने आधारहरू के चाहिँ छ त? त्यो चाहिँ मलाई बताइदिनु पर्यो। हुन्छ, एउटा अर्को पनि प्रश्न लिन्छु। नमस्ते, म हरिकृष्ण नेउपाने, म आरआर कलेजबाट। मेरो प्रश्न चाहिँ स्वतन्त्र उम्मेदवारजीहरूलाई होइन, अब जस्तो स्वतन्त्र सबैजनाले स्वतन्त्र भन्छन् र स्वतन्त्र लड्दै पुरानो पार्टीलाई चाहिँ फाइदा होला जस्तो देखिएको छ। हाम्रो सुमनजीले त मेयरमा उठेर हार्नु पनि भएको छ होइन। अब हारिसकेको मान्छे फेरि पनि तपाईँ सांसदमा लड्दै हुनुहुन्छ, जित्ने आधार चाहिँ के छ त? हुन्छ सुमनजी, दुईटा बाघ शिकारका लागि लड्दै थिए अरे, लड्दै दुईटै घाइते भयो अरे, अनि सियालको झुन्ड आएर मासु जति सबै खाइदियो अरे। स्वतन्त्र उम्मेदवारको हालत त त्यस्तै पो हुने हो कि भन्ने प्रश्न। होइन, हाम्रो साथीले जुन सोध्नुभयो जित्ने आधार के छ भन्दाखेरि मलाई लाग्छ होइन,
मुद्दा र कर्मकै आधारमा जानुपर्छ। मेन कुरा भाइले भन्नुभयो पुस्ता हस्तान्तरणको कुराहरू, त्यसको लागि जनतामा चेतना जाग्नु जरुरी छ। मतदान त जनताले नै गर्ने हो, चुन्ने त जनताले नै चुन्ने हो। त्यसको लागि हामीले चाहिँ अब यो मेकानिजम ह्यान्डओभर सिस्टम चाहिन्छ भनेर हामी आएका हौँ। अब यसको लागि चाहिँ हामीले चाहिँ जुन किसिमको उहाँले सोध्नुभयो जित्ने आधारहरू, कर्म नगरिकन जितिँदैन। हेर्नु, एउटा सङ्गठन पनि चाहिन्छ, त्यो सङ्गठन निर्माण गर्दैछौँ हामी। त्यो सङ्गठन यस्तो होस् कि अहिलेको विद्यमान पार्टीको जस्तो सङ्गठन होइन, एउटा सामूहिक निर्णय हुने सङ्गठन बनाउँदैछौँ। त्यो सङ्गठन आयो भने हाम्रो युवाहरू पिँढीहरू सँगै राखेर काम पनि गर्न सक्छौँ र उद्देश्य एउटै छ। सुमनजी, मुद्दा र कर्म त तपाईँका पहिले पनि थिए। मूल प्रश्न चाहिँ के हो भने यदि तपाईँ र बालेन शाह त्यति बेला नभिडेको भए, मिलेर एकअर्कालाई सघाएको भए कि उहाँको अझ प्रभावकारी विजय हुन्थ्यो कि चाहिँ तपाईँको विजय हुन्थ्यो? ठ्याक्कै भन्नुभयो, एकअर्काको भोट त काट्नुपर्ने थिएन नि। म चाहिँ अलि लेट उम्मेदवारी दिएँ त्यो बेलामा, अनि त्यसपछि बालेनजीसँग पनि कुरा गरेको थिएँ होइन। त्यो बेला अन्तिम त्यो 6-7 दिन अगाडि भइसकेको थियो, आफ्नो आफ्नो अस्तित्व हुँदो रहेछ। नेक्स्ट टाइम चाहिँ हामी चाहिँ सहकार्य गरेर जाउँला भन्ने अब हेल्दी टक भएको थियो त्यो बेलामा। अनि म चाहिँ रणनीतिक रूपबाट अलि चुकेको हुँ मलाई लाग्छ। जुन रणनीति मैले अपनाउनु पर्ने, पहिलोचोटि क्यान्डिडेट हो, त्यो नलेज पनि थिएन मसँग। अभियन्ता त हो म होइन, कुनै पोलिटिसियन होइन, म कुनै दलमा लागेको छैन, अहिलेसम्म स्वतन्त्रै छु म होइन। अहिले विद्यमान पार्टीमा छिर्न सक्थेँ कि त्यो धरातल हाम्रो होइन भनेर मैले मनन गरेँ, किनकि त्यो धरातलमा काम गर्दाखेरिको आफ्नो घर भत्किन्छ, आफ्नो अधिकार गुम्छ भनेपछि संविधानले दिएको चिजहरू लिन पाउँदैन भनेपछि त्यो धरातलमा हामी काम गर्दैनौँ भनेर म जो विद्यमान पार्टीमा छिर्दैन भनेर निर्णय गऱ्यौँ। अब साँच्चीकै विचार राम्रो निर्माण गरेर कङ्क्रिट विचार आयो भने त विचार र मुद्दाले नै देश चलाउने हो नि त। त्यो विचार निर्माण गर्नलाई आजको भोलि हुँदैन। जुन टाइममा हामी सङ्घर्ष गर्छौँ त्यो टाइममा विचार पनि निर्माण हुँदै गइरहेको छ र त्यो कङ्क्रिट भएपछि हामी आम नागरिकहरू एकजुट हुन सक्छौँ कि। त्यही भएको कारणले म धैर्यता लिएर अनेस्ट भएर म काम गर्छु भनेर बाहिर निस्केको छु र हाम्रो भाइहरूलाई चाहिँ नेक्स्ट जेनेरेसनको लागि भनेरै निस्केको हो म। नत्र म त व्यापार गरेरै बस्थेँ कि मेरो त लाइफ त हाफ लाइफ त गइसकेको छ होइन। अब नेक्स्ट जेनेरेसनको लागि, मेरो छोराछोरीको भविष्यको लागि जुन किसिमको विदेशिरहेका छन् किन गएको भन्ने कुरा त संविधान नीतिगत रूपबाट राज्य नीति ठिक नभएको कारणले आज सब युवाहरू बाहिर गए, युवा शक्ति बाहिर गए, कसरी देश डेभलप हुन्छन् यहाँ, त्यो कुरा बुझेरै म आज बाहिर निस्केको हुँ। त्यही भएर तपाईँहरूको कुरामा म यो क्लियर छु कि स्वतन्त्रलाई सँगै राख्ने काम चाहिँ हामी गर्छौँ र विचार पनि लैजान्छौँ। म देशव्यापी रूपबाट किन गइरहेछौँ भने त्यहाँको पीडाहरू के हो, त्यहाँको आवश्यकताहरू के हो, त्यो जोड्दै जोड्दै आइरहेको छौँ र त्यो जोड्नलाई त एउटा विचार चाहियो। त्यो विचारमा हामी जान्छौँ, एउटा एकरूपता ल्याउँछौँ, अनि त्यसपछि एउटा वैकल्पिक शक्ति निर्माण हुन्छ। दल खोल्ने भए त अहिले खोले पनि भइहाल्यो नि, दल मात्रै खोलेर मतलब भएन नि। जस्तो तपाईँले भने जस्तो सङ्गठन बने नमान्नुहोस्, किनभने तपाईँहरूको विचार सिद्धान्तमा अहिले पनि विज्ञहरूसँग छलफल भइरहेकै छ, एकरूपता छैन। कोही कहाँबाट उठेका छन्, रमेश खरेल र तपाईँ भेट्दै हुनुहुन्छ। अब यदि स्वतन्त्रहरू एक ठाउँमा आएनन् भने एउटा सांसदले जितेर दलीय व्यवस्थामा के गर्न सक्छ र? त्यसो भए तपाईँलाई भोट किन दिने? एकदम धन्यवाद। तपाईँको प्रश्न र उहाँ अघि सोध्नुभएको प्रश्नहरू पनि, जस्तै युथ युनिटी किन हुन सक्दैन, स्वतन्त्रहरू एक ठाउँमा किन आउन सक्दैनन् र भोलिको दिनमा स्वतन्त्रहरूले जित्ने आधार के हो भन्ने कुरामा समग्रमा एन्सर दिन्छु। त्यसको तपाईँले हेर्नुभयो भने जस्तै अहिले रमेश खरेलजी त पार्टीबाटै हुनुहुन्छ होइन, अहिले उहाँ त पार्टी नै खोलेर, तर उहाँ पनि त वैकल्पिक भन्दै आउनुभएको छ नि। एकदम त्यसमा चाहिँ कस्तो भनेपछि जसरी हामीले एक्सर्साइज गरिरहेको छौँ, जुन तरिकाले हाम्रो तपाईँको देशैभरिबाट चाहिँ हामी सामूहिक रूपमा चाहिँ जानुपर्छ, मैले बारम्बार भनिरहेको सामूहिक मात्र होइन सशक्त हस्तक्षेप गर्नै पर्छ यसपालि। त्यसले गर्दाखेरि चाहिँ जुन एउटा अप्सन पहिलेको के थियो, तपाईँको अप्सनै थिएन, तपाईँको बेस्ट अमङ द वर्स्ट छान्नुपर्ने थियो। तर अहिले के छ भनेपछि त्यो वर्स्टहरूलाई मात्र तपाईँले एक ठाउँमा राखिदिनु भयो भने जो नयाँ आइराख्नु भएको छ होइन, बेस्ट अमङ द बेस्टको अप्सन भयो नि त। त्यसले गर्दाखेरि पहिले पो तपाईँको कहिले कङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले के भन्ने खालको हुन्थ्यो। तर कम्तीमा अहिले आउँदै गर्दाखेरि फेरि यो मिल्नुपर्छ भन्दै गर्दाखेरि त्यो सिद्धान्त विचार फरक भएको मान्छेहरू एकै ठाउँमा आउँदै गर्दाखेरि तपाईँले अघि भने जस्तै विचारभन्दा माथि देश फेरि फ्याट्ट कसैले ल्याइदिन सक्छ। तर वैकल्पिक पनि फेरि बाजेको सेकुवा जस्तो भयो भने त कन्फ्युजन हुन्छ नि भोटरलाई, कुन असली हो कुन बेस्ट हो भनेर। होइन, त्यो त त्यसमा अघि उहाँले पनि भन्यो कर्म हेर्नु पर्यो। जस्तै अघि तपाईँले पुकार बमले जित्ने आधार के, स्वतन्त्रले जित्ने आधार के हेर्नुभयो भने 61 सालदेखि अहिलेदेखि काम गरेर हेर्नुभयो भने
त्यहाँ हामीले गरेको ठुल्ठुलो अभियान मात्र होइन, चिच्याएको मात्र होइन, त्यसले रिजल्टै दिएछ। अकुपेबाट नेपालको सबैभन्दा लामो लङ्गेस्ट सोसल क्याम्पेन हो। त्यसले ल्याएको तपाईँको 72 सालको संविधानमा हेर्नुभयो भने 12-13वटा महिलाको अधिकारहरू सुनिश्चित गरेको छ। त्यो अभियान हामीले पनि लिड गरेको। त्यसपछि नेपाल बन्द विरुद्धको अभियान लाग्दै गर्दाखेरि 30-30वटा दलको सामना गरेर बन्द खुलाउँदै हिँडेको, बन्द गर्ने होइन, बन्द खुलाउँदै हिँडेको। त्यसले गर्दा बन्दको संस्कृति बन्द भएको छ। इनफ इज इनफमा तपाईँको ज्यानको बाजी राखेर डाक्टर गोविन्द केसीको अभियानमा 20 चोटिसम्म म आफै फ्रन्ट लाइनमा एउटा लिडरको रूपमा अगाडि आएँ। तर त्यतिले के हुन्छ, एकजना बुढा तपाईँको भनौँ न एक खालको वृद्ध सन्त त डक्टर त लडिराख्नु भएको छ, उहाँ आफ्नो ज्यानको बाजी राखिराख्नु भएको छ, तर हामी चाहिँ आन्दोलन मात्र गर्ने होइन भनेर नै इनफ इज इनफमा आफूले तपाईँको 12 दिनसम्म पानी र खाना नखाइकन रिजल्ट ल्याएको। ओम्नी काण्डको 12 अर्बभन्दा बढी रोकेको लगायत यो थुप्रै अनुभवहरू छ, अभियानहरू छ जसले रिजल्टै दिएको छ। भनेपछि यो सधैँभरि हामी युवाहरू तपाईँहरूको अभियान मात्र गरेर राख्ने, आन्दोलन मात्र गरेर राख्ने हो कि त्यो रिजल्ट दिइसकेकोले संस्थागत गर्ने भन्ने कुरामा चाहिँ जहाँसम्म लाग्छ त्यसलाई मूल्याङ्कन गरिदिनु पऱ्यो कि। तर पुकारजी, हिजैको ब्याज खाने हो भने त यहाँ 14 वर्ष जेल बसेका नेता छन्, यहाँ आफ्नो ज्यानको बाजी राखेर चाहिँ प्रजातन्त्र दिलाएका, लोकतन्त्र दिलाएका नेता छन् जसले तपाईँको जस्तै विगतको ब्याज खाइरहेका छन् आजसम्म। आजको कुरा गरौँ न, वर्तमानको कुरा गरौँ। हिजो तपाईँ उत्कृष्ट हुनुहुन्थ्यो, आज मान्नुहोस् तपाईँ सांसदमा निर्वाचित हुनुभयो भने तपाईँका भिजन, तपाईँका रूपान्तरणका एजेन्डाहरू के छन्? एकदम धन्यवाद। त्यसमा त फर्स्टमा त यो चुनाव तपाईँको स्थानीय चुनाव होइन, जुनमा कार्यकारी प्रमुखको रूपमा तपाईँले काम गर्ने कुराहरूमा चाहिँ त्यो एकदम भिन्न छ। त्यसले गर्दाखेरि अहिले यो नीति निर्माण तहमा गएर नीति निर्माणसँग जोडिएको तपाईँको निष्पक्ष ट्रान्सपेरेन्ट बहस हुनु पऱ्यो। जस्तो अहिले हेर्नुहोस्, नागरिकता विधेयकदेखि लिएर एसपीबीदेखि लिएर एमसीदेखि लिएर अचानक आएको त होइन नि त, बहस त भइरहेको रहेछ नि त। तपाईँको 2012देखि नै सुरु भएर रहेछ। तर के हुन्छ, कहिले कङ्ग्रेसले लुकाउँछ, कहिले एमाले लुकाउँछ, कहिले माओवादीले लुकाउँछ, कहिले तपाईँको गठबन्धनले लुकाउँछ, हाम्रोसम्म त कहिले पनि पुग्दैन। त्यसले गर्दाखेरि पुकार बम लगायतको टिमहरू त्यहाँ जाँदै गर्दाखेरि चाहिँ उसले गर्ने भनेको नीति निर्माण तहमा हुने बहसलाई ट्रान्सपेरेन्ट रूपमा तपाईँको सदनमा भएको कुरालाई सडकसम्म ल्याउने। मेरो त तपाईँको 12-15 वर्षदेखि अभियानै तपाईँको सडकबाट हो। त्यसले गर्दाखेरि त्यो सडकबाट नपुगेर सदनमा जान्छौँ भनेको। त्यसले गर्दा फर्स्ट काम भनेको त्यहाँभित्र भइरहेको जुन नीतिगत बहस हुन्छ त्यसलाई ट्रान्सपेरेन्ट रूपमा तपाईँको नागरिकसम्म ल्याइदिने हो। भनेपछि हामीले इमान्दारीपूर्वक, निष्पक्षपूर्वक त्यहाँभित्र भइरहेको नीति निर्माण तहमा भएको बहसहरूको कुराहरू भयो, त्यो बहसबाट आएको जुन रिजल्ट छ त्यसको अनुगमन गर्ने कुराहरूमा चाहिँ कम्तीमा हामीले ल तपाईँले नम्बरकै हिसाबले गर्नुभयो भने 1-2जना सक्दैन, तर त्यो 1-2जनालाई के हुन्छ, भित्र भएको बहस छलफलहरूलाई तपाईँको नागरिकसम्म चाहिँ हामीले ट्रान्सपेरेन्ट रूपमा चाहिँ ल्याइदिन सक्छौँ। हुन्छ सुमनजी, विद्याज्यू माननीयज्यू कहाँ म अन्तिममा आउँछु। सुमनजी, उहाँले भने जस्तो 275 सदस्यीय संसदमा 2जनाले उठाएको बहस कति प्रभावकारी रूपमा उठ्ला, कति प्रभावकारी रूपमा हेर्न पाइएला भन्ने त्यो भविष्यकै गर्भमा छ। तपाईँका एजेन्डाहरू के छन्? तपाईँ यदि संसदमा विजयी भएर जानु, एजेन्डा भनेको मतलब अब संविधानले दिएको कुरा जनताको अधिकारलाई सुनिश्चित गराउने हो नि। अहिले संविधान दिएको अधिकारै जनताले पाएको छैन। मौलिक हकहरू त्यति छन् तै पनि पाएको अवस्था छैनन्। त्यो पनि हामी कार्यान्वयनमा ल्याउने पनि अवस्था छन्। एकजना सांसदले मौलिक हक दिलाउन सक्छ? एकजना सांसदले सडक तटाउन सक्छौँ हामीले, किनकि अहिले नै तताउनुहोस् न सडक तटाएर जुन जागरण आएछ नि, किन पुग्नु पर्यो? जुन जागरण आएछ नि रमेशजी, अब त्यो जागरणलाई हामीले प्लेटफर्म दिने मौका पनि पाउँछौँ। अहिले हामी त्यहाँ छिर्यौँ भने सदनमा हामी त्यो जनताको समस्या लिएर एक्लैले बोल्दाखेरि पनि लाखले त्यहाँ सुन्छन्। त्यो एकजना व्यक्ति बोल्ने भनेको सडकमा 1000जना उफ्रिने बराबरको हुन्छ। अब स्वतन्त्रबाट हामी 10-12 जना दियौँ भने यो विचार मिल्यो भने त हामी एकजुट भएर हामी आवाज उठाउन सक्छौँ नि त। एमसीसीको बारेमा भीम रावलले बोलेको कसले सुनेर पारित भएरै छाड्यो? भीम रावल पार्टीको ग्रुपमै छन् हेर्नुहोस् है, उहाँ पार्टीमै छन् अहिले पनि। उहाँले सडक तटाउनु त सेटिङमा सडक तटाउनुहुन्छ उहाँले, हामी सेटिङमा जान सक्दैनौँ। हामी चाहिँ जनतालाई सठिक तथ्य कुरा ल्याएर अर्ग्यानिक हामी आन्दोलन गर्छौँ। हामी त्यो एमसीसीको आन्दोलनमा 8 दिन पदयात्रा गर्ने म पनि हुँ। हामी 30-40 जना 8 दिन पदयात्रा गरेर जनतालाई बुझाउन गएँ। तपाईँलाई अर्ग्यानिक आन्दोलन गर्नका लागि चुनाव जिताएर पठाउने? चुनाव जित्नु जरुरी छ, किनकि संसदमा पुगिसकेपछि प्रशासन चलाउने अधिकार आउँछ। हेर्नुहोस् अहिले हामीलाई प्रशासनले पनि त्यत्तिकै पेल्छन्,
हेर्नुहोस् है, अब एउटा झन्डा लिएर आयो भने चाहिँ त्यो झन्डालाई नछुन्ने हुन्छन् प्रशासनले। हामी झन्डाविहीन भएपछि हजारौँ तल आए पनि पानीको फोहरा हान्छन्, लट्ठी हान्छन्, रबरको गोली हान्छन्, अनि जनतालाई फ्रस्ट्रेसन बनाउँछन्। हेर्नुहोस्, जति गरे पनि जति उफ्रे पनि केही नपाउने रहेछ भन्ने कुरा हुन्छ। नीतिगत तहबाट हान्नलाई नै हामीले अहिले स्वतन्त्रबाट जानलाई पनि विचारसहितको स्वतन्त्र जान्छौँ र अहिले विचार निर्माण भयो भने त्यो विचार लिएरै हामी भित्र छिर्छौँ र हामी अहिले यदि विचार कङ्क्रिट भएन भने हामी स्वतन्त्रबाट हामी टिमवर्क बनाइरहेकै छौँ। अहिले देशव्यापी रूपमा एलायन्स गर्छौँ। टिमवर्क भन्दाखेरि फेरि तपाईँको चाहिँ अलिकति क्षेत्रीय नेताको जस्तो छवि पनि छ नि, काठमाडौँकै मात्रै कुरा गर्ने। तपाईँले ठ्याक्कै भन्नुभयो। मैले पहिले क्षेत्रीय रूप मुद्दै उठाइरहेको हो, किनकि भूमिकै मुद्दा उठाएको हो। भूमि भनेको जीवन मरणसँग जोडेको हुन्छ र संस्कृति सभ्यतासँग जोडेको हुन्छ, आत्मनिर्भरतासँग जोडेको हुन्छ, इन्भाइरोमेन्टसँग जोडेको ठुलो मुद्दा, संसारको मुद्दा हो। कहाँ क्षेत्रीय मुद्दा हो अरे? संसारको मुद्दा भूमि नै हो, भूमिसँग सबै जोडेको हुन्छ। त्यही भएर भूमिको मुद्दा सबैतिर फरक फरक हुन सक्छन्। त्यो फरक मुद्दालाई जोड्नलाई नै आज देशव्यापी रूपबाट हामी गइरहेछौँ नि त। यो आजको भोलि हुँदैन, त्यही धैर्यता चाहिन्छ। युवाहरूलाई पनि म धैर्यताको कुरा गर्छु। धैर्यता भएन भने अवसर पाएपछि भाग्ने खालको युवा पनि काम छैन। हुन्छ, त्यही भएर अन्त्यमा विद्याजी, अडियन्स कहाँ पुग्नुभन्दा अगाडि तपाईँलाई मेरो अन्तिम प्रश्न, अब यसपटक युवा पिँढीले परिवर्तन खोजिरहेको छ, समाजले रूपान्तरण खोजिरहेको छ, स्वतन्त्र उम्मेदवारहरूको लहर आइरहेको छ। यो अवस्थामा रेल र पानी जहाजभन्दा फरक अलि व्यावहारिक खालका एजेन्डा त लिएर आउनु पर्ला नि नेकपा एमाले। होइन, हामीले यस्तो हो, तपाईँ खास गरी अघिल्लो बेलामा हामीले के भन्यौँ भन्दा सुखी नेपाल समृद्ध नेपाली अथवा समृद्ध नेपाल सुखी नेपाली होइन भनेको मतलब हामीले अलि बढी आर्थिक समृद्धिको पाटोलाई बढी जोड्यौँ, जसको कारण त्यो अब व्याख्या गर्दा के गर्यो भन्दा रेल र पानी जहाजलाई बढी हामीले ध्यान दियौँ भन्ने लाग्यो। तर पनि के हो भन्दा आम रूपमा भन्दा चाहिँ तपाईँ राजनीतिबाट थोरै ट्रान्सफर हुन खोजेर आर्थिक कुरालाई महत्त्व दिने, आर्थिक समृद्धिको पक्ष, आर्थिक उत्पादनको कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरामा बहस मोड्न खोजेको थियो। तर त्यो बस के भयो, कम्प्लिट हुन पाएन भन्ने म ठान्छु। र म के ठान्छु भन्दा आज मैले मेरो कुरा पनि अलिकति राख्छु। मलाई के लाग्छ भन्दा अहिले पनि हाम्रो समाज असमानता र विभेदमा आधारित छ। जबसम्म हामीले असमानता र विभेदका मुद्दालाई अगाडि लैजान सक्दैनौँ, हामीले आर्थिक समृद्धिको कुरा गरिरहँदा कहिलेकाहीँ कुरा कल्पनासम्म मात्रै गरेको भन्ने ठान्ने हुनसक्छ। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दा आज समाज कहाँ छ, समाजको अवस्था कहाँ छ र त्यो समाजलाई राज्यले कसरी चाहिँ बदल्ने भन्ने कुरामा चाहिँ राजनीतिक दलहरूले ध्यान दिनुपर्छ। त्यो कुरामा ध्यान दिने कुरामा नेकपा एमाले दस्तावेजमा स्पष्टसँग लेखेको छ। दस्तावेजमा लेखेका कुरा अब हाम्रा भिजन, हाम्रा मिसन र हाम्रा व्यवहारहरू र हाम्रा भाषणहरूमा पनि ती कुरा आउनु पर्यो। त्यो भाषणमा मात्र होइन, एक्सनमा पनि ती कुरालाई देखाउन सक्नुपर्छ। त्यो कुराका लागि मैले मेरो ठाउँबाट प्रयत्न गर्छु। त्यो प्रयत्न मलाई लाग्छ मैले कति सक्छु कति सक्दिनँ भन्ने कुरा फेरि पनि तपाईँहरूले अब स्वतन्त्र उम्मेदवारलाई तपाईँले भोलि गएर के गर्नुहुन्छ भने जस्तै हो। पार्टीभित्र फेरि हामी यस्ता मुद्दा उठाउनेहरू आज स्वतन्त्र बन्नुपर्ने अवस्था छ पार्टीभित्र। किन भन्दा यी सबैका विषय एकै खालका हुँदैनन्। कसैका क्षेत्रीय मुद्दा तपाईँ प्राथमिकतामा हुन्छन्, कसैका लैङ्गिक मुद्दा प्राथमिकतामा हुन्छन्, कसैका जातीय मुद्दा प्राथमिकतामा हुन्छन्। पार्टीभित्रका क्याडरहरूका मुद्दाहरू पनि के छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा आधारित छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा यी सबै कुरालाई मिलाएर जानुपर्ने कारण नै हामीले ठ्याक्कै रिजल्ट देखाउन नसक्या हो। तर के हो भन्दा हामी गर्दै गरेका छैनौँ त्यस्तो होइन। अहिलेसम्म आफ्नो क्षेत्रका लागि अथवा राष्ट्रिय सवालमा एउटा सांसदको रूपमा तपाईँले निभाउन सकेको भूमिका के त? मलाई के लाग्छ भन्दा 2 वर्षको मेरो 2.5 वर्षको अवधि म बिचमा आएँ। त्यसले गर्दा मैले 5 वर्ष होइन, मैले 2.5 वर्षको अवधिमा मलाई लाग्छ मैले 3-4वटा महत्त्वपूर्ण विषयहरूमा आफूलाई चाहिँ स्पष्ट ढङ्गले उभ्याएँ भन्ने म ठान्छु। एउटा नागरिकताको सवाल नै हो। मैले नागरिकताको सवालमा आफ्नो स्पष्ट दृष्टिकोण राखेको छु, जुन कुरा तपाईँहरूले रेकर्डमा गएर हेरेर मलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। दोस्रो कुरा भनेको म आज पनि के भन्छु भन्दा लैङ्गिक हिसाबले विभेद छ, अपराध बढ्या छ। त्यो अपराधलाई अन्त्य गर्न राजनीतिक दलहरूले आफूलाई सक्षम बनाउनुपर्छ। त्यो असक्षमताको पनि परिणति हो। आज जुन खालको परिणाम हामीले भोगिरहेछौँ त्यो असक्षमताको पनि परिणति हो। यसलाई बदल्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा भनेको मलाई के लाग्छ भन्दा आज पनि पहुँचवालाहरूले नै विकासमा नेतृत्व गरिरहेछन्। त्यसले गर्दा सांसद भनेको विकासको नेता हो कि सांसद भनेको नीतिको नेता हो भन्ने कुरालाई अब स्पष्ट बनाउनुपर्छ। र म के ठान्छु भन्दा सांसद भनेको विकासको अवलोकनकर्ता हो भने नीतिको नेता हो। नीतिको नेता बन्न नसकेका कारण पनि आज सांसदहरूमाथि प्रश्न उठ्याएको छ। त्यसले गर्दा नीतिको नेता बनाउने कुरामा मैले बहस सुरु गरेको छु, जुन मैले कान्तिपुरमा एउटा आर्टिकल पनि लेखेको छु। अरू मेरा छलफलहरू पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। र आज पनि मैले यो कुरा चाहिँ ओपन गरेको छु। त्यसले गर्दा मलाई लाग्छ यो कुरा मैले संसदमा पनि उठाएको छु। यी विभिन्न कुराहरू सँगसँगै मैले आफ्नो निर्वाचन क्षेत्रका समस्याहरू
निर्वाचन क्षेत्रका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सवालमा संसदमा मैले त्यो क्षेत्रमा आएका विषयहरूलाई उठाएको छु। यही ढङ्गले आफूलाई पर्फर्म गरेको छु। कति गर्न सके कति गर्न सकिनँ त्यो तपाईँहरूको मूल्याङ्कन मेरो क्षेत्रका जनताको मूल्याङ्कनले नै निर्धारण गर्छ भन्ने मलाई हुन्छ। लाग्छ। तपाईँले समाधान गरेका समस्याहरू हेर्न चुनावको पूर्व सन्ध्यामा कास्की पुगौँला। ठिक छ। अबको क्रममा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिम चरणमा एक चरण सहभागीहरूका केही प्रश्न छन् भने लिन्छु, त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउँछौँ। नमस्कार, मेरो नाम उमेश लामा। अहिले ठ्याक्कै हाम्रो विद्या म्यामले पनि भयो नागरिकता विधेयक एमसिसी एसपिसी जस्ता स्वतन्त्र उम्मेदवारले अब संसदीय चुनाव जितिसकेपछि चाहिँ यसमा भूमिका चाहिँ के हुन्छ र अहिलेसम्म तपाईँहरू चुप चाहिँ किन हुन्छ? हुन्छ, तपाईँको आशय आइसकेको छ। अर्को प्रश्न लिन्छु। नमस्कार, मेरो नाम चाहिँ अनिश पौडेल। मेरो विशेष गरी प्रश्न चाहिँ माननीय सांसद विद्या भट्टराईप्रति केन्द्रित रहेको छ। तपाईँ नेता, तपाईँलाई के लाग्छ नेताहरू चाहिँ सांसदहरू चाहिँ उहाँहरू चाहिँ जनताहरूको चाहिँ सबै असल नेताहरू बनेका छन् त? उहाँहरूले चाहिँ सबैले राम्रो काम गरिरहेका छन् त? तपाईँलाई के लाग्छ? नमस्कार, मेरो नाम चाहिँ अनिसा थापा। मेरो क्वेसन चाहिँ विद्या भट्टराई म्यामलाई। नेपालमा दिन प्रतिदिन लैङ्गिक हिंसा बढिरहेको छ। अघि भर्खर हजुरले भन्नुभयो, मैले लैङ्गिक विषयमा मुद्दा पनि उठाएको छु। निर्मलाको घटना भएको पनि यतिकौँ वर्षसम्म अहिलेसम्म त न्याय पाइएको छैन। हजुरले कसको विषयमा चाहिँ उठाउनु भयो? अनि हामीले चाहिँ महिला प्रतिनिधि भनेर मात्रै अगाडि उठाउने, पदमा पुगेपछि चाहिँ महिलाको बारेमै प्रतिनिधित्व नगरेपछि हामीले चाहिँ महिला प्रतिनिधि भनेर किन छुट्याउने? हजुरहरू पार्टीबाट गएर मात्रै उठ्नुहोस् भन्ने मेरो। एउटा अन्तिम प्रश्न लिन्छु, समयको पाबन्दी छ। नमस्ते, म धनबहादुर विक, आरआर क्याम्पस। मेरो क्वेसन चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई हो। स्वतन्त्र उम्मेदवारहरू किन आइराख्नु भएको छ त राजनीतिमा? कि आफ्नो क्षेत्रमा आफ्नो अभियान बढाएर पनि त देशको लागि योगदान दिन सक्नुहुन्छ नि त? सबैभन्दा पहिला सुमनजीबाट जवाफ लिन्छु। तपाईँहरू राजनीतिमै किन आइरहनु भएको छ? आवश्यकता र बाध्यताले आएको हौँ हामी, किनकि समय र परिस्थिति जन्माएको हौँ हामी। त्यही भएर कारणले आज जुन मुद्दाहरू नागरिकता विधेयकको कुरा उठाउनु भइरहेछ, एसपिपीको कुरा उठाउनु भइरहेछ, एमसिसीको कुराहरू आइरहेछ। हामी एमसिसी विरुद्ध पनि आवाज उठाएका थियौँ र कोभिडको टाइममा हजारौँ मान्छे उठाएर बसन्तपुरमा प्रोग्राम पनि गरेका थियौँ। त्यो बेलामा फिर्ता गरियो, त्यसपछि फेरि आइयो। अनि संसदबाट टेबल हुने भएको हुनाले चाहिँ हाम्रो संसदसँग पहुँचै छैन। हामी तल कराकरै भयो, तर पास गर्दै लए। त्यो जुन नेताको चरित्रले गर्दाखेरि आज देश धरापमा परिरहेछ, त्यसको लागि नै हामी आज क्यान्डिडेट दिनुपर्ने बाध्यता भयो। नागरिकता विधेयकमा पनि अब वंशको आधारमा दिने भनिराख्नु भएको छ। अब यो गलत हो भने हामी आवाज उठाइरहेछौँ। यसको आन्दोलनका लागि पनि तयारी गर्नुपर्छ कि यो एक्लै गएर आन्दोलन सफल हुँदैन। त्यही भएको कारणले हरेकतिर यो कुराहरू भइरहेको छ। भाइले जुन कुरा उठाउनु भएछ, यसले गर्दाखेरि त भोलिको दिनमा त हाम्रो सिक्किम जस्तो पनि बेर छैन। फिजिकरण हुने सम्भावना यो धेरै ठुलो राष्ट्रिय मुद्दा हो। यो राष्ट्रिय घाटी विधेयक ल्याउँदैछ, त्यसको लागि हामी एकजुट भएर लड्नु जरुरी पनि छ। यो अहिले जुन किसिमको अब हाम्रो विद्या भण्डारी मान्य त्यो उहाँसम्म पुग्नु भएको छ होइन, उहाँले के गर्छ भनेर कुरेर बस्ने होइन कि अब आन्दोलन गर्नुपर्छ। हामीले त्यसको लागि हामी तयारी गर्छौँ। आन्दोलन गर्न सांसद हुनुपर्छ? सांसद हुनु परेन, हामी त अहिले अलरेडी आन्दोलनकारी नै हुन् त। हुन्छ पुकारजी, यो प्रश्न तपाईँलाई सोध्न नमिल्ला तपाईँको विगत हेर्दा, तर आजको सिनारियोमा उहाँले प्रश्न गर्नुभयो। जस्तो नागरिकता विधेयक आइरहेको छ, एमसिसी एसपिपीका विषयहरू आइरहेका छन्, तपाईँ आज चाहिँ के गरिरहनु भएको छ भन्ने प्रश्न यो विषयमा? यो विषयमा यस्तो हो, योभन्दा अगाडि पनि एमसिसीको विषयमा हामीले बोलिसकेका छौँ। प्रष्ट रूपमा त्यहाँ हामीले आफ्नो धारणा राखिसकेका छौँ। र अघि मैले भने नि तपाईँको यस्तो विषयहरू त अहिले देखिने तहमा मात्र भयो के, त्यहाँ संसदभित्र भएको हामीलाई थाहा नभएको कति विषय छ के। जस्तो अहिले नागरिकता के हुन्छ, जब नागरिकता तपाईँको चुनाव आयो त्यसपछि मात्र तपाईँको यो भोटको लागि भनेर तपाईँको नागरिकता विधेयकहरू आइरहेको हुन्छ। अहिले ताजा जस्तो अर्थमन्त्री प्रकरण चुकुलै लगाएको काण्ड आयो हैन, त्यसमा त हामीले आन्दोलनै गर्नु भयो, आन्दोलन पनि गऱ्यौँ। तपाईँको प्रष्ट रूपमा तपाईँको सबै संसद सभादेखि लिएर सबै ठाउँमा गएर बोल्यौँ होइन। उहाँहरूलाई तपाईँको निकाल्नुपर्छ भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि उहाँले त्यो प्रेसर ठेक्न नसकेर उहाँहरू आउनुभयो। तर निर्लजताको कारणले गर्दाखेरि, जुन सेटिङको कारणले गर्दाखेरि म त भन्छु काङ्ग्रेस एमाले माओवादी जति पनि अहिले छुट्टा छुट्टै भइराख्नु भएको छ, 5 दलले गठबन्धन एकतिर, एमाले एकतिर, यो सबै भ्रम हो। उहाँहरू सबै एउटै हो के। त्यो आरोप फेरि संसदीय समितिबाट पनि प्रमाणित चाहिँ भएन।
होइन त्यही प्रमाणित गर्नको लागि र जुन नीतिगत जुन तपाईँको भ्रष्टाचार हुन्छ नि, तपाईँको अहिले 70 करोडको कुराहरू आउँछ, अर्बको कुरा आउँछ, यो एकदम सामान्य कुरा हो कि तपाईँको एउटा नीतिगत भ्रष्टाचार हुँदै गर्दाखेरि एउटा नीतिगत छलफल राम्रोसँग भएको कुराहरूलाई चाहिँ बाहिर जस्ताको तस्ता नलाउँदै गर्दाखेरिको हामीले रिजल्ट देखिरहेको छौँ नि त, एमसिसी देखिरहेको छौँ, एसपियू देखिरहेको छौँ, योभन्दा अझै ब्लन्डर हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि कम्तीमा अहिलेसम्म हामीले सडक ततायौँ, सडकबाट हामीले तपाईँको कति धेरै न्यायको कुराहरू, संविधानको कुराहरू, हकको कुराहरू स्थापित गर्न सकायौँ, तर त्यतिले पुगेन। त्यो कारणले गर्दाखेरि के हुन्छ कि सधैँभरि म अभियन्ता भएर हिँड्नु, सधैँभरि बन्द विरुद्धको अभियान मात्र गरेर हिँड्नु, सधैँभरि म अनसन मात्रै बसौँ, सधैँभरि तपाईँ कोरोना र कोभिडको लागि तपाईँको के अरे रात उधारमा दौडौँ भन्ने त होइन नि त। पढे लेखेको छु, बुझेको छु, जानेको छु, काम गरेको छु, रिजल्ट दिएको छ, मसँग समूह पनि छ, तर के हुन्छ सधैँभरि मात्र अभियान गरे पुग्दैन। त्यसले गर्दाखेरि एमसिसीको मात्र होइन, नागरिकता विधेयक मात्र होइन, यी लगायत थुप्रै त्यस्तो कुराहरू छ जुन अहिले आएकै छैन। अहिले पनिको चुनाव हेर्नुहोस् त, 5 जना एकतिर हुनुहुन्छ, एमालेको केपी ओली एकतिर हुनुहुन्छ, तर म के भन्दैछु उहाँहरू सबै एउटै हो। त्यसले गर्दाखेरि अबको निर्णायक तपाईँको लडाइँ निर्णायक हुनुपर्छ, उहाँहरू सबै एकतिर हुनुपर्छ, हामीहरू एकतिर भएर लड्ने हो। होइन भने आज एमसिसी भोलि अर्को पिपिसी आउला, के आउला। त्यसले गर्दाखेरि चाहिँ हामी एक ठाउँमा आएर यो कुराहरू, यो जुन भ्रम छ होइन, तपाईँ छुट्टा छुट्टै भइरहेको यो भ्रम चिर्नको लागि पनि उहाँले भन्नुभयो उहाँहरू अभियानकर्तै हो, आन्दोलनकारी नै हो, हामी पनि त्यही नै हो, तर त्यतिले मात्र पुग्दैन। अब नीतिगत भ्रष्टाचार रोक्नको लागि नीतिगत हुने जुन छलकपट छ सेटिङहरू कम्तीमा त्यहाँभित्र भएर हाम्रो भोट काउन्ट नहोला होइन, तपाईँको भोटले तपाईँ बहुमतले पारित हुने नहुनेमा एउटा कुरा होला, तर त्यहाँभित्र भएको जस्ताको कुरा के हुन्छ तस्तै हामीले चाहिँ सडकसम्म त ल्याउन सक्छौँ, नागरिकसम्म ल्याउन सक्छौँ। हुन्छ त हामीले गर्नै रहेछौँ। हुन्छ विद्या म्याम, यहाँको क्लोजिङ रिमार्क्स संक्षिप्तमा लिएर आजको बहस टुङ्ग्याउँछु। यसमा चाहिँ के हो भन्दा दुईटा कुरा हेर्नुपर्छ भन्ने म ठान्छु। एउटा भनेको तपाईँ संसदको सर्टेन प्रोसिड्योर हुन्छ, त्यो प्रोसिड्योरमा हामी बाहिर बसेर आज जसरी छलफल गरिरहेछौँ, भोलि त्यहाँभित्र त्यो प्रोसिड्योरमा प्रवेश गर्दा त्यसका केही सीमाहरू हुन्छन्। व्हिप पनि लाग्छ नि, व्हिप लाग्ने एउटा भयो। अर्को भनेको तपाईँसँग विचार व्यक्त गर्ने पनि समय हुन्छ, विशेष समय, शून्य समय। त्यसमा चाहिँ तपाईँ पार्टीको हायरार्कीका कुराहरू हुन्छन् होइन। त्यसपछि तपाईँले सङ्कल्प प्रस्ताव पेश गर्नुहुन्छ, सङ्कल्प प्रस्ताव पेश गरेर त्यो सबै संसद सचिवालयले तुरुन्तै ल्याउँछ भन्ने हुँदैन, उसको प्रायोरिटीको आधारमा त्यसलाई प्रवेश गराउँछ। हामी दिनदिनै गएर डेलिगेसन जाने कुरा, छलफल गर्ने कुरा चल्छ र त्यसको आधारमा आज महिलाहरूको जुन 50% सहभागिताको कुरा छ त्यो आज छलफल हुँदैछ। त्यो 5औं तहमा थियो, 5औं नम्बरमा थियो, तर आज छलफल हुँदैछ भनेको मतलब प्राथमिकता देख्यो, त्यसलाई छलफलमा ल्यायो। मैले भन्न खोजेको के हो भन्दा तपाईँ काम गरेको कुरालाई कसरी व्यक्त गर्ने भन्दा, जस्तो अघि एउटा कुरा आयो सांसदहरू हाजिर गरेर हिँड्छन्। अब सांसदको काम होइन, सांसदको काम संसद चल्दा दिनभरि बस्ने हो भन्ने एउटा कुरा छ। आज तपाईँले मलाई यहाँ बोलाउनु भयो, म यहाँ आएँ, संसद सुरु भइरहेछ, म त्यहाँ नजाँदा प्रश्न उठ्यो कि उठेन? भनेपछि हाम्रा के छन् भन्दा हामी एउटा सांसद डिफ्रेन्ट भूमिकामा छौँ। त्यो डिफ्रेन्ट भूमिकामा हुँदा संसदमा रहनुपर्ने बाध्यकारी अवस्था छ कि छैन भन्दा नियमले बाध्यकारी भन्दैन, तर के हो भन्दा अब प्रश्न उठ्यो नि त। अब 20 वडामा दुईटा बैठकमा पो अनुपस्थित हुन सकिएला त, यहाँ त 15-16 वडामै भेटिँदैन। सुन्नु न, सांसद आज तपाईँले प्रश्न उठाउँदा अब त्यो के भन्यो, भोलिको लागि मैले सोच्नुपर्ने विषय भन्यो। भनेपछि हिजो हामीले कस्ता प्रश्न उठायौँ र आज हामीले के गरिरहेछौँ भन्ने कुरा हो। आज उठेका प्रश्नले भोलिका लागि के गर्छ, मार्गदर्शन गर्छ भन्ने म ठान्छु। त्यसले गर्दा प्रश्न उठाउने कुरा नै आजको महत्त्वपूर्ण विषय हो भन्ने मैले ठान्छु। तपाईँहरूको प्रश्नमाथि मेरो कुनै पनि होइन त्यो आग्रह होइन। अर्को कुरा के भन्दा असल नेता के हो? असल नेता भनेको उसले विषयको, उसले मुद्दाको, उसले समस्याको तपाईँ निराकरण दिन नसके पनि कम्तीमा त्यसमा ऐक्यबद्धता जाहेर गर्नुपर्छ, त्यो प्रति कमिटमेन्ट राख्नुपर्छ, निराकरणका लागि योजना बनाउनेहरूसँग साथ दिनुपर्छ भन्ने म ठान्छु। अर्को कुरा चाहिँ लैङ्गिक हिंसा बढिरहेछ। लैङ्गिक हिंसा बढिरहेछ। हिजोसम्म हामीलाई कति हिंसा थियो नै थाहा थिएन, आज हिंसा चाहिँ मिडिया मार्फत आइरहेछ। अझ मिडियामै आएको पनि तपाईँ त्यो चाहिँ दर्ता भएका हिंसाहरू बाहिर आइरहेछन्। यो हिंसा आजको समाजको चुनौती हो, राज्यको चुनौती हो। यसमा हामीले के गरिरहेछौँ भन्दा कुरा उठाइरहेछौँ। तपाईँलाई लाग्न सक्छ निर्मलाको आज पनि आएन। अब निर्मला हिजो प्रतिपक्षमा हुँदा जसले प्रश्न उठाउनु भयो आज उहाँहरू सरकारमा हुनुहुन्छ, आज त हामीले फेरि उहाँहरूलाई प्रश्न उठाइरहेछौँ नि। भनेपछि के हो भन्दा एउटा व्यक्ति अथवा एउटा उदाहरण भन्दा पनि समाजमा हिंसा बढ्या छ। लैङ्गिक हिंसा आजको प्रमुख चुनौती हो र त्यो चुनौती समाधान गर्नका लागि हामीले भएको कानुनलाई
प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। त्यसको लागि ब्युरोक्रेटिक सिस्टमदेखि हाम्रो सुरक्षा संयन्त्रलाई बलियो बनाउनु पर्यो। र अर्को कुरा भनेको हामीले खास गरी क्षतिपूर्ति दिने कुरा, जो पीडितलाई क्षतिपूर्ति दिने जुन कुरा छ त्यो कुरा आज पनि कमजोर छ, त्यसलाई बलियो बनाउनुपर्छ। त्यो मुख्य काम भनेको सरकारको, राज्यको, त्यसमा काहीँनिर पनि सरकार र राज्य चुक्नु हुँदैन भन्ने गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, हामीले के गरियो भन्ने प्रश्न होइन, हामीले बोलिरहेछौँ। र तपाईँ त्यो प्रति सबैभन्दा बढी जिम्मेवार चाहिँ राज्यको 3वटा निकाय, संसद पनि हो, सरकार पनि हो, न्यायालय पनि हो। यो तीनटैको बढी दायित्व छ भने तपाईँ मूल रूपमा कार्यान्वयन गर्ने निकाय सरकार भएको भएर कार्यपालिकाको अझ प्रमुख दायित्व हो। त्यसका लागि हामीले जिम्मेवार बनाउनलाई हामी संसदमा के गर्छौँ, आफ्नो आवाज उठाउँछौँ। त्यसले गर्दा आज चाहिँ हाम्रो आवाज बलियो बन्यो भने कतिपय कुराहरू सुध्रिन सक्छ भन्ने म ठान्छु। हुन्छ, हामी कामना गर्छौँ यो बहस टुङ्ग्याइरहँदा कि पार्टीभित्र रहेका युवा नेताहरूको आवाज र भूमिका पनि निम्सरो निरीह नहोस्, अलि बलियो होस् र स्वतन्त्र उम्मेदवारहरूको लहर जसरी आइरहेको छ यसले साँच्चीकै समाजको रूपान्तरणमा भूमिका खेल्न सकोस्। आशा छ तपाईँलाई आजको बहस सार्थक लाग्यो होला भन्दै सम्पूर्ण टिमसहित अन्य साता, अन्य विषयवस्तु र अन्य अतिथिहरू लिएर आउने बाचा गर्दै आजका अतिथिहरूलाई आफ्नो अमूल्य समयको लागि धन्यवाद, सहभागीहरूलाई विशेष धन्यवाद र दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद भन्दै कार्यक्रम लालमोहरको यो श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।